प्रदेश विशेषमा आज हामीसँग हुने छन्। चालू आर्थिक वर्षमा मात्रै 23 वटा दुर्लभ एकसिङे गैंडाको मृत्यु, निकुञ्ज मानवीय त्रुटि देखाउँदै पन्छिदै। वीरगंज पथलैया औद्योगिक करिडोरका उद्योग संकटमा 30% भन्दा धेरै उद्योग डुब्ने अवस्थामा। कोरोनाको तेस्रो लहरले होटल तथा पर्यटन व्यवसाय प्रभावित, होटलमा बस्नेले 24 घण्टा भित्र एन्टिजेन परीक्षण गर्नुपर्ने व्यवस्था। र विदेशको रोजगारी गुमाएर फर्केकालाई गाउँघरमै उद्यमशील बनाउन धनकुटामा पुनर्स्थापना परियोजना। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक जङ्गलमा मात्र पाइने कालिजको व्यावसायिक पालन बढ्दो लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। सुरुमा प्रदेश संक्षेप। मोरङको धनपालथान गाउँपालिका 7 स्थित उखुबारीमा खाल्डोमा पुरिएको अवस्थामा 2 वटा शव भेटिएको छ। धनपालथानका दिलीप सिंहले लगाएको उखुबारीमा हिजो र आज गरी 2 वटा शव खाल्डोबाट निकालिएको मोरङका प्रहरी प्रमुख जनार्दन जीसीले बताए। आज उत्खनन गरी निकालिएको शव धरान उपमहानगरपालिका 3 का 49 वर्षीय राजेन्द्र कुमार श्रेष्ठको भएको प्रहरीले बताएको छ। बुधबार उत्खनन गरिएको अन्दाजी 35 वर्षीय पुरुषको शव पहिचान हुन बाँकी रहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले महोत्तरीबाट 160 किलो गाँजा बरामद गरेको छ। स्थानीय रानी रत ओडाका गणेश चौधरीको कुखुरा फार्म नजिक परालको थुप्रोमा लुकाइराखेको अवस्थामा 160 किलो गाँजा गएराती बरामद गरेको प्रहरी उपरीक्षक दिपेन्द्र गिरीले जानकारी दिए। विशेष सूचनाका आधारमा प्रहरीले उक्त गाँजा बरामद गरेको हो। सिटामोल अभाव भएको गुनासो बढेपछि पाल्पा सदरमुकाम तानसेनका फार्मेसी र अस्पतालमा प्रशासनले अनुगमन गरेको छ। स्वास्थ्य कार्यालय, राजनैतिक दलहरूलाई समेत सहभागी गराएर औषधि पसल तथा अस्पतालहरूमा अनुगमन गर्दा अधिकांश फार्मेसीमा सिटामोल अभाव देखिएको हो। सम्झौता अनुसार काम नहुँदा रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको पितिवाङ खोलामा पक्की पुलको काम अलपत्र परेको छ। पुल निर्माणको जिम्मा लिएको संरक्षण निर्माण सेवाको लापरवाहीले राप्ती राजमार्ग अन्तर्गत रुकुम पश्चिमको पितिवाङमा गत वैशाखमै काम सकिनुपर्ने पुल अझै निर्माण हुन सकेको छैन। सडक डिभिजन कार्यालय चौरजहरी र संरक्षण सेवा बीच 2078 साल वैशाख भित्रै पुल निर्माण सक्ने गरी 3 वर्ष अघि 5 करोड 28 लाख रुपियाँमा सम्झौता भएको थियो। बागवानी केन्द्र सोलुखुम्बुमा उत्पादित हिउँदे फलफुलका बिरुवा बिक्री हुन छाडेका छन्। गत वर्ष 4,943 बोट किवीका बिरुवा बिक्री गरेको बागवानी केन्द्रले यसपटक 2,000 बोट पनि बिक्री गर्न सकेको छैन। त्यस्तै 3,300 स्याउका बिरुवा उत्पादन भए पनि 50% बिरुवा अझै बिक्री हुन सकेका छैनन्। हिमपातका कारण 5 थरको सिक्किमसँगको सीमावर्ती क्षेत्रमा स्थानीय र सुरक्षाकर्मीलाई सकस भएको छ। 5 थरको फालौट, सन्दकपुर, चिवाभन्ज्याङ र 3 सिमाना क्षेत्रमा मध्याह्नपछि दैनिक जसो हुने हिमपातसँगै बढेको जाडोले स्थानीयलाई सकस भएको हो। ती क्षेत्रमा पछिल्लो एक साता यता मौसम सुधार भएको छैन भने मध्याह्नपछि दैनिक जसो हिउँ पर्ने गरेको छ। घर र गोठका छानामा जमेको हिउँ स्थानीयले मौसम सुधार हुनसाथ पन्छाउने गरेका छन्। हिमपात र अत्यधिक चिसोले निकै कष्ट भएको उनीहरूको भनाइ छ। संखुवासभामा अग्रपङ्क्तिमा खटिनेहरूलाई आजबाट कोरोना विरुद्धको बुस्टर डोज लगाउन सुरु गरिएको छ। स्वास्थ्य कार्यालयले गत असार मसान्तसम्ममा कोरोना विरुद्धको दुवै खोप लगाइसकेकालाई मात्र पहिलो चरणमा बुस्टर खोप लगाउन सुरु गरेको हो। 10 वटै पालिकामा 12 वर्ष माथिका विद्यार्थीलाई खोप अभियान सञ्चालन गरेकाले सरकारले तोकेभन्दा 2 सातापछि मात्रै बुस्टर डोज लगाउन थालेको हो।
सामूहिक बलात्कारको आरोपमा मोरङमा 3 जना पक्राउ परेका छन्। सुन्दर हरैचा नगरपालिकाको बलियामा रहेको एक होटलमा लगेर सामूहिक बलात्कार गरेको आरोपमा 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। होटल सञ्चालक सहित अन्य 2 जना मिलेर बेलबारीकी 35 वर्षीय महिलालाई बलात्कार गरेको मोरङ प्रहरीले जनाएको छ। मूल्य वृद्धिको विरोध गर्दै एमाले निकट युवा संघले बुटवलमा साँझ राखे जुलुस निकालेको छ। नाराबाजी सहित पूर्व पश्चिम राजमार्गको बस पार्कबाट जुलुस निस्केको थियो। जुलुस मिलनचोकमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभामा बोल्दै उनीहरूले प्रदेशदेखि संघसम्मको सरकारले युवा र सर्वसाधारण नागरिकको हितमा काम गर्न नसकेको बताए। हामीसँग बाँकी नै छन्। विदेशको रोजगारी गुमाएर फर्केकालाई गाउँमै उद्यमशील बनाउन धनकुटामा पुनर्स्थापना परियोजना, उद्यममा लाग्ने हौसला मिल्दै र जङ्गलमा मात्र पाइने कालिजको व्यावसायिक पालन बढ्दो, दाङमा आधा दर्जन फार्ममा कालिज पालन। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय दुर्लभ एक सिंह गैंडा मर्ने क्रम बढ्दै गएको छ। ससाना मानवीय त्रुटि र लापरवाहीका कारण दुर्लभ वन्यजन्तु मर्न थालेपछि सरकारवालालाई संवेदनशील बनाएको छ। चालु आर्थिक वर्षको हालसम्म मात्र 23 गैंडाको मृत्यु भएको छ। यसले संरक्षणको क्षेत्रमा खटिएकाहरूलाई नराम्ररी झस्काएको छ। माघ 9 गते पूर्वपश्चिम राजमार्ग अन्तर्गत चितवनको भरतपुर 9 स्थित गोन्द्राङमा बन्दै गरेको नालामा खसेर एउटा गैंडा मर्यो। संवेदनशील मानिएको बरण्डाभार क्षेत्रसम्मै सडक डिभिजन कार्यालयले नाला बनाउँदा हुन सक्ने जोखिमबारे पूर्वानुमान नै गर्न सकेन। उसले वन क्षेत्रमा नाला बनाउँदा न त डिभिजन वन कार्यालय न त चितवन राष्ट्रिय निकुञ्जसँग नै समन्वय गर्यो। एकलौटी रूपमा सडक विस्तार गरेर दुर्लभ वन्यजन्तु निशानामा पर्यो। घटनापछि मात्र निकुञ्जले काम अघि बढाउन निर्देशन दिएको छ। त्यो घटनालाई लिएर हामीले चितवन राष्ट्रिय निकुञ्जको तर्फबाट सहायक वार्डेन साहब अधिकृत साहबको लागि चाहिँ अनुसन्धान अधिकारी तोकेर यसको छानबिन गर्नको लागि प्रक्रिया अगाडि बढाइसकिएको छ र त्यसै गरी भरतपुर डिभिजन सडकलाई बोलाएर त्यो संरचना तुरुन्त पूर्ण र अन्य थप काम चाहिँ अगाडि नबढाउनको लागि चाहिँ उहाँहरूलाई हामीले सूचित गरिसकेका छौँ, पत्र पनि काटिसकेका छौँ। नालामा खसेर गैंडा मर्नु प्रतिनिधि घटना मात्रै हो। मानवीय त्रुटिले दुर्लभ एकसिङे गैंडा पटक पटक मर्दै आएका छन्। कहिले करेन्ट लागेर त कहिले सेफ्टी ट्याङ्कीमा खसेर समेत गैंडा मरेका घटना छन्। तर पनि जिम्मेवार निकायले यसबाट कहिले पाठ सिकेका छैनन्। स्वीकृति बिनै मनलाग्दी काम गर्दा यस्ता घटना हुने गरेका छन्। त्यो हामी राइट अफ भित्रै हो हामीले काम गरेको, त्यसमा हामीले कुनै रुखहरू काटेका छैनौँ। त्यसमा पनि त्यो गैँडा त्यहाँबाट हिँड्ने त्यो जाली लगाएको छ, त्यो रुट गैँडाको होइन। अचानक अब त्यो दिन के भयो, गैँडा आत्तिएर आएर एकैचोटि परेको हो, त्यो दुःखद कुरा हो। तर लापरवाहीको कारणले भनेर भन्न चाहिँ त्यति नमिल्ने कुरा हो त्यो। र अब त्यस्तो घटना नहोस् भन्नको लागि हामी चाहिँ सचेत रहन्छौँ। चालु आर्थिक वर्षमा मात्रै चितवन राष्ट्रिय निकुञ्ज र आसपासका वन क्षेत्रमा गरी 23 गैंडा मरिसकेका छन्। सबैभन्दा धेरै साउन महिनामा 6 गैंडा मरेका छन्। गत आर्थिक वर्षमा चितवनमा 33 गैंडा मरेका थिए। हालसम्म सबैभन्दा धेरै 2075-76 43 गैंडा मरेका थिए। यी तथ्याङ्कले पनि संरक्षणको क्षेत्रमा खटिएका सरकारवालालाई झस्काएको छ। अहिले जति विकासहरू भइरहेछ नि, यो सबै चाहिने प्रकृतिलाई वनजन्तुलाई मैत्री हुने किसिमको भएको छैन। सबै चाहिने आफ्नै किसिमले गर्दाखेरि यो वनजन्तुहरूको चाहिने मृत्यु भइरहेछ, त्यो हाम्रो देशको लागि अपूर्णीय क्षति हो। पछिल्लो गणना अनुसार नेपालमा 752 गैंडा छन्। तीमध्ये 694 त चितवनमै छन्। यही निकुञ्ज र वन क्षेत्रमा यसरी मानवीय त्रुटिले पटक पटक गैंडा मारिनु स्वाभाविक मान्न सकिँदैन। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन। कोरोना महामारीका कारण अस्तव्यस्त भएका बिरगन्ज पथलैया औद्योगिक करिडोरका उद्योग थप सङ्कटमा परेका छन्। पहिलो र दोस्रो लहरको सङ्क्रमणपछि राहतको श्वास फेर्न नपाउँदै तेस्रो लहर सुरु भएपछि उद्योगहरू थप सङ्कटमा परेका हुन्। करिडोरमा सञ्चालित झन्डै 400 मध्ये 30% भन्दा धेरै उद्योग डुब्ने अवस्थामा पुगेका छन्। कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र भएपछि वीरगन्जका उद्योगी व्यवसायलाई फेरि त्रसित बनाएको छ।
कोरोनाको पहिलो र दोस्रो लहरका बेला सरकारले उद्योग बन्द गराएको थियो। त्यसबेला उद्योगीले ठूलो क्षति बेहोर्नु परेको थियो। अहिले फेरि संक्रमण बढ्न थालेकाले सरकारले उद्योग बन्द गराउने हो कि भन्ने चिन्ता उद्योगीमा छ। लास्ट जुन दुईवटा हाम्रो भेरिएन्टहरू भयो त्यसमा जति नोक्सान हामीले भन्यौँ, जसको सर्ट टर्ममा उद्योगहरू बन्द हुनु, मार्केटमा सामानहरू नपुग्नु र त्यसको इफेक्टहरू अहिलेसम्म पनि हामीले भोगिराखेका छौँ। वीरगन्ज पथलैया औद्योगिक करिडोरमा साना ठुला गरी झन्डै 400 उद्योग छन्। दुई वर्षको कोरोना कालमा अधिकांश उद्योग बन्द भएका थिए। कयौँ मजदुरको रोजीरोटी समेत गुम्यो। उत्पादन श्रृङ्खलामा परेको असरको प्रत्यक्ष मूल्य आम उपभोक्ताले महँगीका रूपमा चुकाउनु पर्यो। उद्योग धन्दामाथि लगाइएको त्यस बेलाको लगामको असरले वीरगन्जसँगै मधेस प्रदेशका झन्डै 30% उद्योगको लगानी नै डुब्ने अवस्था आएको उद्योगी बताउँछन्। विगतको दुई वर्षको अनुभवमा मैले के हेरेँ भनेदेखि, सरकारले आदेश जारी गरिदियो, मार्केट बन्द गरिदियो, कर्फ्यू लगाइदिए, पसल नखोल, इन्डस्ट्री नचला, सुरुमा चलाउने दिएन। नतिजा के भयो भनेदेखि, बजारमा उधारो फालेका सामानहरूको बिक्री भएन, बिक्री नभएपछि व्यापारीहरूले पैसा तिरेन। मोस्टली उद्योगपतिहरू, उद्योगमा काम गर्ने कर्मचारीहरू, लेबरहरू र इभेन देशको अर्थतन्त्र नराम्ररी त्यसमा अफेक्टेड भयो। अहिले वीरगन्ज लगायत मधेस प्रदेशका अधिकांश उद्योग सञ्चालनमा छन्। उद्योग धन्दाले गति लिँदै गएपछि गाउँ गाउँबाट औद्योगिक नगरी वीरगन्जमा काम गर्न आउने पनि बढेका छन्। तर ओमिक्रोनको नाममा विगतमा जस्तै कतै सरकारले फेरि उद्योग बन्द गराउने पो हो कि भन्ने चिन्ता उद्योगीहरूलाई उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगन्ज। कोरोनाको तेस्रो लहरसँगै होटल तथा पर्यटन व्यवसाय प्रभावित हुँदै गएका छन्। पहिलो र दोस्रो लहरको महामारीबाट बिस्तारै उठ्न थालेको व्यवसायलाई पुनः तेस्रो लहरले चपेटामा पारेको छ। यही बेला सरकारले होटलमा बस्ने ग्राहकको 24 घण्टाभित्र एन्टिजेन परीक्षण गर्नुपर्ने र प्रत्येक 72 घण्टामा त्यसको जानकारी जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिलाई दिनुपर्ने निर्देशन दिएपछि होटल व्यवसायी असन्तुष्ट बनेका छन्। तथा मन्त्री परिषदको कार्यालयले सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिँदै होटल तथा रेस्टुराँटले कम्तीमा 8 स्वास्थ्य मापदण्ड पालना गर्न भनेको छ। जसमध्ये पूर्ण खोप लगाएका सेवाग्राहीलाई मात्र खोप कार्डका आधारमा होटल वा रेस्टुरेन्टमा प्रवेश दिनुपर्छ। होटल र रेस्टुरेन्टले मापदण्ड पालना गरी व्यवसाय सञ्चालन गर्ने बताउँदा बताउँदै पनि कोरोना सङ्क्रमण बढ्दा होटल सुनसान भएका छन्। सरकारी निर्देशन अनुरूप होटलमा चेक इन गरेको 24 घण्टाभित्र बास बसेका ग्राहकको एन्टिजेन परीक्षण गरी त्यसको जानकारी जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई दिन व्यवसायी तयार छन्। तर सरकारले नै एन्टिजेन परीक्षण गर्ने व्यवस्था मिलाउन उनीहरूले माग गरेका छन्। गृह मन्त्रालयबाट सुरु गरौँ न लु त, गृह मन्त्रालयमा कति दिन चाहिँ डेली एन्टिजेन चेक हुन्छ त्यहाँ कर्मचारीको? त्यहाँ गृह मन्त्रालयमा केही 500 कर्मचारी होला, त्यो 500 कर्मचारीको चाहिँ एन्टिजेन चेक हुन्छ एक हप्तामा? नसक्ने कुराहरू सरकारले गर्नु हुँदैन। कोरोनाको तेस्रो लहरसँगै ठुला र तारे होटल समेत सुनसान छन्। संक्रमण फैलनु अघि नै तय भइसकेका विवाहका कार्यक्रम बाहेक होटलमा अन्य चहल पहल छैन। रेस्टुरेन्ट दिनभरि नै खाली हुन्छन्। महामारी फैलिँदै जाँदा सरकारले होटलहरूमा लागू गरेको मापदण्ड कार्यान्वयनमा व्यावहारिक कठिनाइ रहेको उनीहरू बताउँछन्। यो चाहिँ अलिकति सरकारले हेरिदिए हुन्थ्यो भन्ने कुरा हो। होटललाई टाइट गर्नुभन्दा पनि यसको चाहिँ मापदण्डलाई फलो गर्नुहोस्, भिडभाड नगर्नुहोस्, ठुला ठुला पार्टीहरूको आयोजना नगर्नुहोस्, 25 जनासम्मलाई चाहिँ मिलाएर राख्नुहोस् भन्ने किसिमको अनुरोध गरेका छौँ। कोरोना महामारीका कारण होटल व्यवसायमा समस्या देखिएको 2 वर्षभन्दा बढी समय भइसकेको छ। महामारी फैलिन नदिन होटलमा स्वास्थ्य मापदण्डको पालना गर्नु त पर्छ नै, व्यवसाय सञ्चालनको वातावरण पनि बनाउनु पर्ने व्यवसायको भनाइ छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारीका कारण विदेशको रोजगारी गुमाएर फर्केकालाई गाउँघरमै उद्यमशील बनाउन धनकुटाको धनकुटा नगरपालिकाले पुनर्स्थापना परियोजना सुरु गरेको छ। परियोजनामा घर फर्केकाहरूलाई व्यापार, व्यवसाय, पशुपालन र घरेलु उद्यममा प्रेरित गर्न यस्तो कार्यक्रम ल्याइएको हो।
रोजगारी गुमेपछि धनकुटा भेरगाउँकी लक्ष्मी तामाङ 5 महिना अघि घर फर्कन बाध्य भइन्। अब विदेश नजाने अठोट गरेकी उनले बङ्गुर पालन व्यवसाय सुरु गरेकी छन्। बोहरा टोलका कृष्णबहादुर बोहराले विदेशबाट फर्केर भैँसी र 2 माउ गाई थपेका छन्। खर्च गरेर फेरि विदेशिनुभन्दा पशुपालन र दुग्ध उत्पादनमै लाग्ने उनीहरूको योजना छ। सके समय भयो भने त अब यहीँ गर्ने होइन, किन विदेश जाने होइन, विदेश जानेले त बरु यहीँ गर्ने नि त होइन। अब चाहिँ यहीँ बस्ने, बस्तु दुध उत्पादन गर्ने, यहीँ अब नजिकै फ्याड छ, टाढा जानु पर्दैन भनेर चाहिँ यहीँ बोलाएको। तामाङ र बोहरा जस्तै कोरोना महामारीले छोटो समयमै रोजगारी गुमाएर घर फर्कन बाध्य भएकाहरूलाई पशुपालन, बन्द व्यापार र घरेलु उद्यमका काममा प्रेरित गर्न धनकुटा नगरपालिकाले पुनः एकीकरण परियोजना सुरु गरेको हो। छोटो समयको वैदेशिक रोजगारीबाट फर्केका, न्यून आय भएका, अपाङ्ग, दलित र विपन्न परिवार साझेदारी अनुदानको प्राथमिकतामा पर्ने परियोजनामा उल्लेख छ। रोजगारको सिलसिलामा विदेशी गएर फर्केका आएकाहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेर ऐन बनाएका छौँ र त्यस ऐनले निर्दिष्ट गरेको कार्यक्रमहरू हामी सञ्चालन गर्ने पक्षमा छौँ। यस वर्ष धनकुटा नगरपालिकाभित्रका 220 परिवारले 1.25 लाख रुपियाँका दरले बिउ पुँजी अनुदान पाउनेछन्। पाइसकेका 40 जनाले व्यवसाय सुरु गरेका छन्। 40,000 जनसङ्ख्या रहेको धनकुटा नगरपालिकाका 56% परिवार विप्रेषणमा आश्रित छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। जङ्गलमा मात्र पाइने कालिजको व्यावसायिक पालन बढेको छ। कालिजप्रति आम उपभोक्ता आकर्षित भएपछि यसको व्यावसायिक पालन फस्टाएको हो। पछिल्लो समय दाङमा मात्रै आधा दर्जन फार्ममा कालिज पालन हुन्छ। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 12 डाँडा गाउँका सन्दीप लम्सालले एक वर्ष यता कालिज पालन व्यवसाय गर्दै आएका छन्। उनले युट्युबबाटै कालिज पाल्न सिके। 15 लाख रुपियाँको लगानीमा कालिज पाल्न सुरु गरे। के गरौँ कसो गरौँ भइरहेको थियो मलाई। त्यो भएर युट्युबमा हेर्ने बेला कालिज देखेँ, त्यही भएर कालिज युट्युबबाट मैले पाएको। कोरोना महामारीका कारण भिसा भएर पनि अस्ट्रेलिया जान नपाएका रुकुम पश्चिम मुसिकोटका मेघराज खड्गा पनि कालिज पालनमा छन्। स्वदेशमै स्वरोजगार बन्ने उद्देश्यले विदेश जान ठिक्क पारेको पैसामा केही रकम थपेर उनले कालिज पालनमा 1.25 करोड लगानी गरे। दाङको घोराईमा रहेको उनको फार्ममा 2000 भन्दा बढी कालिज रहेका छन्। कृषि तथा पशुपालन क्षेत्रमा धेरै अनुभव छ सर, धेरै बाटोहरू छ गर्ने सक्नुहुन्छ भने साथीहरूले विदेश गएर गर्नभन्दा म पनि एउटा विदेश जानै भनेर रेडी भएको मान्छेले नै यहाँ गरेको हो। दाङमा मात्र होइन, अहिले देशभरि नै कालिज पालन प्रति किसानको आकर्षण छ। वन्य जन्तु ऐन 2029 पाँचौं संशोधन 2073 वन्य जन्तुलाई पनि घरमा व्यावसायिक पालन र प्रजनन गराउन पाउने व्यवस्था भए यता वन्य जन्तु पालनमा किसान लागेका हुन्। कालिज, त्यसपछि यो बँदेल होइन, चित्तल, मृग लगायतका जनावरहरू जो छन् व्यावसायिक हिसाबले बजारमा बिक्री हुने त्यस्ता वन्यजन्तु र पन्छीहरूको पालन तथा प्रजनन सम्बन्धीको व्यवस्था गरेको छ। कालिज ठुला भएपछि घाँस खुवाएर पनि पाल्न सकिने र बच्चा हुर्किसकेपछि मर्ने जोखिम पनि कम हुने भएकाले किसानको आकर्षण कालिज पालनमा बढेको हो। एउटा कालिजको मूल्य 2000 देखि 2500 बिक्री हुने गरेको छ। दाङमा उत्पादन भएको कालिज बुटोल, नारायणगढ, काठमाडौँ, धनगढीसम्म निर्यात हुने गरेको छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, दाङ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।